गाइस वेलकम ब्याक टु माई ब्लग. सो अगेन आज चाहिँ म थिङचिम लेक एक्सप्लोर गर्न आँटेको छु. जस्ट वी रिच थिङचिम लेक. आज चाहिँ म भाइ र बहिनी छ. सो फाइनली हामी चाहिँ आइपुग्यो. फेरि आज चाहिँ वेदर पनि अघिसम्म चाहिँ सनी डे भइरहेको थियो. जस्तो हामी आइपुग्यो त्यस्तै पानी पर्न थाल्यो. सो हामीले चाहिँ फिसको लागि न्युट्रेला बिस्किट ल्याइदियो. मुरै ल्याइदिउँ भनेको त यहाँ सबै क्लोज रहेछ, कहाँ पनि पाइनँ. सो आज चाहिँ म थिङचिम लेक एक्सप्लोर गर्नु गइरहेको छु. यो चाहिँ एकदम रिलिजियस प्लेस पनि हो, प्लस एकदम ब्युटिफुल छ. यो भ्यू चाहिँ तपाईँहरू एन्डसम्म हेर्नुहोला. फर्स्टको जुन चाहिँ हामीले बाटोमै जाँदा भेट्छ, यो चाहिँ ठुलो होइन, बट तरै भए पनि बाटोकै छेउमा चाहिँ यो यत्रो ठुलो लेक भएको रहेछ. अहिले चाहिँ पानी पुरा भरिरहेको छ. अन्त बाटो चाहिँ यहाँ सिरी सिरी जानुपर्छ. भाइ यहाँ छ, बहिनी अगाडि पुगिसक्यो. सो यो चाहिँ फर्स्ट स्टार्टिङ हो थिङचिम लेकको. स्टार्टिङ चाहिँ गुम्पा छ, बट यो चाहिँ फर्स्ट लेक हो स्टार्टिङ चाहिँ. यो पनि बाटोमा यहाँ उतापट्टि छ, यहाँ चाहिँ जानु मिल्दैन किनकि यहाँनिर यहाँ घाँसभित्र डल्लै पानी आएको रहेछ. सो यहाँ पनि छ पानी चाहिँ, आधा मान्छेहरू पनि रहेछ. सधैँ चाहिँ कोही हुन्थेन. त्यो फर्स्टमै एउटा एप्रिसिएट पाइहालेँ किनकि मैले यहाँ मुरै र उयो लिएको थिएँ, अन्त त्यो आगियाली चाहिँ भयो भन्नुभयो. राम्रो हो लाउनु, तर प्लास्टिकहरू चाहिँ डस्टबिनमा लाउनु है भनेर भन्नुभयो. अँ याद छ, हामी चाहिँ प्लास्टिकमै लाउँछ. यो चाहिँ फाइनली हाम्रो हो थिङचिम लेक, जुन चाहिँ मेन थिङचिम लेक. सो बाटोबाटै हेर्दा यति साह्रो ब्युटिफुल देखियो. यो चाहिँ पुरा बेसी आएको रहेछ. यहाँनिर रेलिङ छ भने रेलिङकै मुनि आएको रहेछ. सधैँ कम्ती हुन्छ, बट अहिले चाहिँ पुरा ट्याप्पै भरिरहेछ. तर यो ट्रीहरूले गर्दा एकैचोटि देखाउनु सक्दैन रहेछ. अब म चाहिँ उता भित्र पसेर चाहिँ माछालाई यो चारो हालिदिन्छु. अन्त माछालाई चारो हाल्दा चाहिँ माछा यति बेसी आउँछ कि अब म त्यो पनि देखाउँछु तपाईँहरूलाई. हेर्नुहोस् सक्यो. आमाइना, खानु मन परेन माछालाई दिनुको बद्लीमा.